सर सरकारले त काम एक हिसाबले सुरु गरेकै छैन, किनभने प्रारम्भ नै भएको छैन। कुनै मुद्दा आएको खण्डमा त्यो मुद्दामा सरकारको दृष्टिकोण के रह्यो, कसरी चाहिँ यसले यो परराष्ट्र सम्बन्धलाई ह्यान्डल गर्यो, मुद्दालाई कसरी ह्यान्डल गर्यो भन्ने चाहिँ प्रश्न आउन सक्छ। त्यो अहिले कुनै पनि आज अहिले त सामान्य ढङ्गबाट गएको छ। त्यसले अहिले नै वर्तमान सरकारको परराष्ट्र नीतिबारे टिप्पणी गर्ने बेला भइसकेको छैन। उनीहरू चाहन्छन् भारतबाटै सुरु होस्, नजिकको मित्र भएको हुनाले चाहिँ भारतबाटै सुरु होस् भन्ने उनीहरू चाहन्छन्। नेपालले पनि त्यो भावनालाई चाहिँ नै सम्मान गर्दै भारतबाट चाहिँ नै सुरु गर्ने परम्परा आएको छ। तर सधैँ त्यहीँबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ नै छैन। र प्रत्येक प्रधानमन्त्री हुने बित्तिकै चाहिँ नै अब विदेश भ्रमण गरिहाल्नुपर्छ भन्ने जरुरी पनि छैन। अब प्रधानमन्त्री हुनुभएको त भर्खर उहाँ चाहिँ एक महिना चाहन्छुभयो होइन, अब भ्रमण नै गर्न हतार गरिहाल्नुपर्ने भन्ने पनि त्यस्तो त केही छैन, गर्नुहुन्न भन्ने पनि छैन, गर्नुहुन्न भन्ने पनि छैन। हाम्रो चाहिँ एउटा परम्परा के भयो भने प्रधानमन्त्री हुने बित्तिकै चाहिँ भारत र चिन भ्रमण गरिहाल्नुपर्छ भन्ने। अब यो हामी भारतमा चाहिँ नि सपिङ लिस्ट लिएर जाने होइन, आफ्ना सारा मागहरू लिएर जाने होइन। नेपाल भारतको सम्बन्धका सन्दर्भमा नेपाल भारतको बिचमा मूल समस्याहरू के छ त्यसको समाधानतर्फ लाग्नु पऱ्यो। अहिलेको मूल समस्या मैले देखेको चाहिँ अत्यन्त गम्भीर विषय भनेको, मैले पनि जो मैले सुझाव पनि दिएँ, यो चाहिँ नि व्यापार घाटा हो। यति ठुलो व्यापार घाटा छ भारत र नेपालको बिचमा, झन्डै 500 अरब जतिको चाहिँ करिब 500 अरब जतिको व्यापार घाटा भारतसँग चाहिँ हाम्रो छ। यसलाई यो सस्टेन गर्न पनि सकिँदैन। यो मोदीजी नेपाल आउँदाखेरि चाहिँ नि त्यस बखतमा हाम्रो चाहिँ वार्ता हुँदाखेरि यसलाई पनि हामीले बडा सशक्त ढङ्गबाट राखेको थियौँ। यो सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि मैले नै चाहिँ नि उहाँकै आग्रहमा मैले नै यी समस्याहरू चाहिँ राखेको थिएँ। 1990 दशकको अन्त्यतिर चाहिँ नि नेपालको निर्यात भारतमा निकै बढ्न थालेको थियो, त्यसले गर्दाखेरि चाहिँ नि 1990 दशकको अन्त्यतिर चाहिँ नि नेपालको कुल निर्यातले कुल आयातको 50%भन्दा बढी हिस्सा ओगट्न सक्थ्यो। हाम्रो एक्सपोर्ट इम्पोर्ट रेसियो चाहिँ नि मोर देन 50% थियो, 8-9% आएको छ। यत्रो चाहिँ नि सङ्कटको स्थिति छ व्यापार घाटाको दृष्टिकोणले हेर्ने हो भने। त्यस कारण चाहिँ नेपाली वस्तुलाई चाहिँ जुन प्रकारको भारतको बजारमा सौविध्यपूर्ण चाहिँ सुविधा दिनको लागि चाहिँ नि 1996 प्रकारको सन्धि फेरि गरेर चाहिँ नि एउटा ब्रेक थ्रु ल्याउने अवस्था छ। नेपालमा पनि बलियो सरकार छ, हिन्दुस्तानमा पनि बलियो सरकार छ, र गएको सार्कको मिटिङमा पनि चाहिँ नि सार्क समिटमा पनि मोदीजीको भाषण मलाई एउटा सम्झना छ। यो सार्क रिजनमा भारतको अरू मुलुकहरूसँग जुन प्रकारको व्यापार चाहिँ नि यो भारत र अरू मुलुकको बिचको जुन व्यापार घाटा छ त्यो चाहिँ नि भारतको पक्षमा छ, त्यो चाहिँ सस्टेन गर्न सकिँदैन भनेर चाहिँ नि मोदीले आफैले भनेका छन्। होइन, नेपालले त आफ्नो चाहिँ नि आफ्नो समस्याहरू राख्ने समाधान गरिदिनु पऱ्यो भनेर भन्ने होइन, उनीहरूको आफ्नो आफ्नै तर्क छन् उनीहरूको ब्युरोक्रेसीको, त्यस कारण ब्युरोक्रेसीलाई चिर्न सक्ने चाहिँ क्षमता सरकारको हुनु पऱ्यो भनेर भने मैले। त्यस्तै गरेर चाहिँ अर्को यो हाम्रो बोर्डर समस्याहरू छ, बोर्डरका समस्याहरू छन्, जस्तो चाहिँ सुस्ताकै भनौँ, कालापानीकै भनौँ, लिपु लेकको बारेमा भारत चिनको चाहिँ नि जो ले उनीहरूले एउटा सम्झौता गरे त्यसमा नेपालको पनि दाबी छ, लिपु लेक भन्ने ट्राई जङ्सन भनेर। यो कुरो सुशीलजीको टाइममा पनि मोदीसँग कुरा भएको, म भारतमा जाँदाखेरि मैले पनि यो कुरा सशक्त ढङ्गबाट उठाएको थिएँ। जस्तो गण्डकी के अरे प्रोजेक्टबाट हामीले प्राप्त गर्नुपर्ने इरिगेसन सुविधा, विद्युतको सुविधा, इरिगेसनको सुविधा प्राप्त गरेको छैनौँ, भारतको लगानीहरू यहाँ ढिला भइराखेका छ, अरू तेस्रोको कुरो भयो अथवा चाहिँ अप्पर कर्णालीका कुराहरू, इपिजीले के निष्कर्ष निकाल्छ त्यसको आधारमा नै दुई देशको बिचमा कुराकानी हुने हो। इपिजीको प्रतिवेदन त आइसकेका छैन होइन, इपिजीको प्रतिवेदन आएपछि चाहिँ जस्तो इपिजी भनेको चाहिँ खास गरेर 1950 सन्धिको विषय हो होइन, त्यही सन्धिको विषयमा चाहिँ नि अब त्यसलाई कसरी सुधार गर्ने, कसरी नयाँ सन्धि गर्ने भन्ने बारेमा दुई देशको बिचमा इपिजीले काम गर्दैछ।
त्यसको प्रतिवेदन आएपछि मात्रै चाहिँ नै मूल एजेन्डा त्यो बन्न सक्छ। होइन, आर्थिक सम्बन्ध भने आफ्नो देश पनि व्यापार घाटा बन्नुमा त हाम्रो कम्पिटेटिभनेस छैन नि, यो त बुझ्नु पऱ्यो नि। हामीले भारतीय बजारमा भारतीय वस्तुसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यस कारण हामीलाई एक्स्ट्रा चाहिँ सुविधा चाहियो, मोर कन्सेसन्स चाहियो, एक्स्ट्रा कन्सेसन चाहियो। इन्डियासँगको इन्डियाको इकोनोमिज अफ स्केल जो छ त्योसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। इन्डिया ठुलो मार्केट छ, होइन, इन्डियाको टेक्नोलोजी मोर एडभान्स छ, यी सबै कारणले इन्डस्ट्रियल लेभल अफ इन्डस्ट्रियलाइजेसन धेरै माथि छ, यी सब कारणले गर्दाखेरि हामीलाई प्रतिस्पर्धा गर्न गाह्रो पर्छ। त्यस कारण चाहिँ एक्स्ट्रा बेनिफिट नेपालमा चाहियो, रेसिप्रोसिटीको आधारमा एउटै लेभल प्लेइङ फिल्डमा चाहिँ नि भारतसँग चाहिँ हामीले कम्पिटिसन गर्न मुस्किल पर्ने हुनाले चाहिँ हामीलाई एक्स्ट्रा कन्सेसन्स र एक्स्ट्रा सुविधाहरू चाहिँ चाहिन्छ। हामीले पनि राम्रो मित्रता चाहन्छौँ, हामीले त भारतमा हाम्रा वस्तुहरूलाई बढी बजार चाहन्छौँ, होइन, त्यस्तै गरेर चाहिँ नि भारतबाट चाहिँ नि भारतीयहरूले यहाँ लगानी बढी गरौँ भन्ने चाहन्छौँ, भारतबाट टुरिस्टहरू बढी आउन् भन्ने चाहन्छौँ, र भारतले चाहिँ नि एउटा समान हैसियतमा चाहिँ नेपालसँग सम्बन्ध राखोस् र चाहिँ नि बिग ब्रदरले एटिच्युड चाहिँ नदेखाओस् भन्ने चाहिँ नि हाम्रो सम्बन्ध हो, होइन, हाम्रो त्यही आधारमा चाहिँ नेपाल पनि चाहन्छ भारतीय भूमि नेपालको हित विपरीत प्रयोग नहोस् भनेर, जस्तो नाकाबन्दीको समयमा चाहिँ नेपालको हित विपरीत भारतको भूमि प्रयोग भएको छ, होइन, त्यस प्रकारले चाहिँ भारतले चाहिँ नेपालसँग सम्बन्ध राख्दाखेरि नेपालको राष्ट्रिय हित, नेपालको कुनै वर्ग समूहलाई हेर्नुभन्दा समग्र राष्ट्रिय दृष्टिकोणले चाहिँ नेपाललाई हेर्नु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। एउटै धारणा त किन छैन, समग्रमा मौखिक रूपमा चाहिँ व्यवहारमा चाहिँ फरक होला, होइन, अब तर चाहिँ नि मौखिक रूपमा त चाहिँ नि नीतिगत रूपमा त चाहिँ नि फरक फरक धारणा त छैन। बोर्डरको मामलामा पनि एउटै भाषामा छ, अब भाषा फरक होला बेग्लै कुरा हो, तर मूल कुरो चाहिँ नाकाबन्दीको बारेमा सबैले विरोध गरेकै हो, होइन, अब एमाले अलिकति एग्रेसिभ ढङ्गबाट गऱ्यो होला, नेपाली काङ्ग्रेसले अलिकति डिप्लोमेटिक ढङ्गबाट गऱ्यो, त्यो एग्रेसिभ ढङ्गबाट अफेन्सिभ ढङ्गबाट गरेन, किनभने हामी सरकारमा पनि थियौँ, हामीले चाहिँ बढी मोडरेट ल्याङ्ग्वेज प्रयोग गऱ्यौँ होला, उनीहरूले अलिकति एग्रेसिभ। अब मुभेबल भन्ने सार्कको चाहिँ अर्को चाहिँ यो सार्कको समिट, होइन, सार्क सम्मेलन छिटोभन्दा छिटो गर्नु पऱ्यो। इन्डिया र चाहिँ नि पाकिस्तानको सम्बन्ध बिग्रिएको कारणले सार्क धेरै अगाडि बढ्न नसकेको, अनि खालि चाहिँ नि बैठक मात्रै गरेर मुभेबल बन्ने होइन। साफ्टामा चाहिँ कतिपय साफ्टा त पास भइसकेको छ, तर इम्प्लिमेन्टेसन अत्यन्त विक छ, चाहेको के हो आउटपुट, किन सद्भावना भन्ने केही खास मुद्दा लिएर चाहिँ समाधान गर्न केही सन्धि गर्न जानु भएको पनि होइन, केही कुरा समाधान गर्न जानु भएको पनि होइन, होइन, यो त गुडविल भ्रमण हो। गुडविल भ्रमणमा पनि हाम्रो दुई देशका बिचमा चाहिँ भएका केही चाहिँ मुद्दाहरू छ, ती मुद्दाहरूलाई चाहिँ अलिकति राम्रोसँग उठाउनु, तयारीका साथ उठाउनु, सशक्त ढङ्गले उठाउनु भनेर चाहिँ हामी भन्छौँ। त्यसमा केही समाधानको बाटो निस्क्यो भने त्यो राम्रो कुरो हो, होइन, अब राष्ट्रवादको मुद्दा त विदेशमा गएर राष्ट्रवादको कुरो हुने होइन नि, है, विदेशमा गएर राष्ट्रवादको नारा त कसैले पनि लाउँदैन, राष्ट्रिय हितको लागि चाहिँ नि कुराकानी गर्ने हो, राष्ट्रवाद हो, राष्ट्रिय हितको लागि कुरा गर्नु नै राष्ट्रवादको नारा त होइन नि, राष्ट्रिय पक्षलाई मजबुत बनाउने काम त चाहिँ नि प्रत्येक प्रधानमन्त्रीको, प्रत्येक नेपालको नागरिकको, प्रधानमन्त्रीको थप दायित्व हुन्छ, राष्ट्रिय हितको लागि काम गर्नुपर्छ, चाहे चाहिँ नि यो ओली प्रधानमन्त्री हुन् चाहे अरू कुनै पनि प्रधानमन्त्री हुन्, राष्ट्रिय हितको लागि उनले काम गर्नुपर्छ। मैले भने भन्दा कुरा नयाँ कुरा केही छ, होइन, नयाँ कुरा केही छ व्यापारको कुरो, नेपालले सौविध्य सुविधा पाउनु पऱ्यो भारतीय बजारमा, चाहिने कुरा त्यो, अर्को के नारा लाएर हुने कुरा हो र, त्यो त होमवर्क गरेर जाने कुरा हो, नारा लाएर ठुल्ठुलो चाहिँ चुनावमा भाषण गरे जस्तै दुई मुलुकको सम्बन्ध त राम्रो हुँदैन। नेपाल र भारतको बिचको खुला समाना छ, पिपुल टु पिपुल रिलेसन झन् व्यापक छ, यसलाई त अल्टर गर्न सकिँदैन नि, यसलाई बदल्न सकिँदैन, यसलाई चिनसँग पनि त्यस्तै गर्छु, अरू मुलुकसँग त्यस्तै गर्छु भन्ने त्यो सम्भव हुँदैन। चिनसँगको सम्बन्ध आफ्नो ठाउँमा छ, भारतसँगको सम्बन्ध आफ्नो ठाउँमा छ,
जहाँसम्म नेपालको आर्थिक समृद्धि आर्थिक विकासको लागि कुरा हो, चिनको पनि चाहिँ हाम्रो सहयोग चाहिन्छ, भारतको सहयोग पनि चाहिन्छ। यो युकै चाहिँ नै त्यो धारणा हो कि त्यो युले पठाएका केही कन्सल्टेन्टको मात्रै चाहिँ धारणा हो, त्यो पनि हो, युकै धारणा हो भने चाहिँ युसँग पनि हामीले आपत्ति जनाउनु पर्छ। र युले पठाएका केही चाहिँ इलेक्सन अब्जर्भेसन टिममा त चाहिँ नै उसको आधिकारिक मान्छे नै जान्छ भन्ने त छैन नि, हामीले पनि विदेशमा इलेक्सन अब्जर्भेसन टिम पठाउँछौँ, त्यो कहिले बाहिरका चाहिँ एनजिओका मान्छे पठाएको हुन्छन् होइन, कहिले चाहिँ तपाईँको चाहिँ गैर सरकारी संस्थाको निजी क्षेत्रको अनेक अनेक पनि गएको हुन्छ। कङ्ग्रेस भनेको के म काङ्ग्रेस होइन, अफिसियल नै अफिसियल स्टेटमेन्ट कुन चाहिँ पार्टीको आएको छ, कसको देख्नु भएको छ अफिसियल स्टेटमेन्ट? सरकारले गर्नुपर्ने हो, परराष्ट्र मन्त्रालयले देखिसक्यो, हरेकमा चाहिँ एउटा कर्मचारीले कुनै कुरा लेख्यो बोल्यो भन्ने बित्तिकै त्यसमा अफिसियल स्टेटमेन्ट आउनु जरुरी छ, त्यसमा आपत्ति जनाएर त हामी सबले आपत्ति जनायो, हाम्रो पार्टीको छलफलमा पनि आपत्ति जनायो, मैले त्योभन्दा अगाडि नै चाहिँ नि सञ्चार माध्यममा भनेको छ नि यो आपत्तिजनक हो चाहिँ नि यो भनेर होइन, कस कसको कहाँ कहाँ कमजोरी भयो होइन, हामीले सुधार गर्नुपर्ने ठाउँ के हो त्यसमा जानुपर्छ, सङ्गठनलाई कसरी सुदृढीकरण गर्ने मूल कुरो जुन बजेटले माने हाम्रो निर्णयले कार्यसमितिको बैठकले मूल विषय त्यसैलाई बनाउनु पर्छ, एउटा समीक्षा गर्ने, समीक्षापछि सङ्गठनलाई कसरी सुदृढ बनाउँदै लाने, कसरी विस्तार गर्ने, नयाँ संरचना अनुरूप यो हाम्रो विधानलाई कसरी संशोधन गर्ने, संशोधन गरेर नयाँ संरचना कसरी निर्माण गर्ने, त्यही नयाँ संरचनाभित्र बसेर चाहिँ सङ्गठनलाई कसरी चाहिँ सुदृढ बनाउँदै जाने र पार्टीमा चाहिँ गुटबन्दी बढी हो त्यसलाई समाप्त पारेर कसरी चाहिँ एउटा मेरिट बेस्ड रूपमा चाहिँ सङ्गठनलाई अगाडि बढाउने त्यसमा चाहिँ यो बैठकको ध्यान जानुपर्छ र होइन विशेष महाधिवेशनको आवश्यकता छैन, अब अहिले चाहिने चाहिँ महासमितिको बैठक हो जसले विधानको नै संशोधन गर्छ र महासमितिको बैठकबाट विधान संशोधन भएर आइसकेपछि अनि महाधिवेशनको कुरो त्यसपछि कुरा हुन्छ।